नेपाली आधुनिक कविताको इतिहासमा अत्यन्तै प्रयोगवादी एउटा कविता र अत्यन्तै प्रतीकात्मक एउटा कविता। फर्सीको जरा सर्वप्रथम 2021 सालमा रूपरेखा पत्रिकामा छापिएको थियो। यो कविता पछि साझा प्रकाशनबाट प्रकाशित कविता सङ्ग्रह मोहन कोइरालाको कविता सङ्ग्रहमा सङ्ग्रहित छ। नेपाली आधुनिक कविताको इतिहासमा मोहन कोइराला प्रयोगवादी धारका प्रमुख प्रवर्तक तथा प्रभावशाली कवि मानिन्छन्। उनको जन्म सन् 1926 मा नेपालको काठमाडौँ क्षेत्रमा भएको मानिन्छ। उनले उच्च शिक्षा नेपाल तथा भारतमा हासिल गरेका थिए। साहित्यिक यात्रासँगै उनले सरकारी सेवा, सांस्कृतिक संस्थानहरू तथा विभिन्न साहित्यिक गतिविधिहरूमा पनि सक्रिय भूमिका निभाएका थिए। उनको बाल्यकालदेखि नै साहित्य, दर्शन र समाजप्रतिको गहिरो रुचि थियो। यही रुचिले उनलाई परम्परागत शैलीभन्दा फरक, प्रयोगशील र गहिरो दार्शनिक कविता लेख्ने दिशामा प्रेरित गर्यो। नेपाली कवितामा नयाँ प्रयोग गर्ने, नयाँ भाषा र नयाँ प्रतीकात्मक शैली ल्याएर आधुनिक कविताको नयाँ अध्याय सुरु गरे। मोहन कोइरालाको निधन सन् 2007 मा भयो, तर उनले सिर्जना गरेको नेपाली साहित्यिक प्रभाव आज पनि नेपाली कवितामा गहिरो रूपमा जीवित छ। फर्सीको जरा नेपाली प्रयोगवादी कविताको सबैभन्दा चर्चित र बहस गरिएको कविता मध्ये एक हो। यो कविता केवल एउटा विषयवस्तु फर्सीको कथा मात्र होइन, मानव जीवन, समय र अस्तित्वको प्रतीकात्मक यात्रा हो। कवितामा फर्सी, जरा, बिउ, माटो, आकाश, चिल, चल्ला जस्ता अनेक प्रतीक प्रयोग गरेर कविले आधुनिक मानिसको अवस्था चित्रण गरेका छन्। कविताको सुरुवातमै अनन्त चिलले झम्टा मारेको वर्तमान भन्ने बिम्बले आधुनिक समाजमा शक्तिशाली व्यक्ति, समय र परिस्थितिले कमजोर मानिसलाई कस्तो दबावमा राख्छ भन्ने सङ्केत गर्छ। यहाँ चिल शक्तिशाली शक्तिको प्रतीकको रूपमा लिएको छ भने चल्ला सामान्य र असहाय मानिसको प्रतीकको रूपमा लिएको छ। यसले समाजको असमानता र सङ्घर्षलाई समेत उजागर गर्छ। कविको अर्को महत्त्वपूर्ण पक्ष विश्वास र समयको सम्बन्ध हो। कविले पूर्व विश्वास, आउने विश्वास, बाँचिरहेको विश्वास, तीनवटा विश्वास शब्द मार्फत मानिसहरूको जीवन, विगत, वर्तमान र भविष्यको आशामा टेकेको देखाउँछन्। तर आधुनिक समाजमा मानिस आफैले विश्वासलाई नै विश्वास गर्न सक्दैन भन्न खोजेका छन्। यही अविश्वास र अन्योलले मानवीय अस्तित्वलाई कमजोर बनाएको हो। कविले मलाई एक विश्वास भए पुग्छ, मलाई एक वर्तमान भए पुग्छ भनेर मानिसलाई वर्तमान क्षणको महत्त्व बुझाउन खोजेका छन्। यहाँ कविको स्पष्ट सन्देश छ, जीवनको अर्थ खोज्न वर्तमानको चेतना आवश्यक हुन्छ। फर्सीको प्रतीक जीवनको साधारण तर गहिरो दर्शन हो। कवितामा प्रयोग भएको फर्सी एउटा अत्यन्त साधारण वस्तु हो, तर कविले यसलाई जीवनको दार्शनिक प्रतीक बनाएका छन्। फर्सीको बिउबाट जरा फैलिन्छ, जरा माटोमा फैलिन्छ, पात र लहरा बढ्दछन्। यो सम्पूर्ण प्रक्रिया जीवनको विस्तार र विकासको सङ्केत हो। फर्सीको जरा भन्ने बिम्बले मानिसको अस्तित्व माटो र प्रकृतिसँग जोडिएको छ भन्ने देखाउँछ। मानिसको जीवन पनि एउटा बिउ जस्तै हो, जसले सङ्घर्ष, अनुभव र समयसँगै आफ्नो अर्थ खोज्छ। यो कविता परम्परागत संरचनाभन्दा अलिक फरक छ। यसको शैली मुक्त, विसङ्गत र प्रतीकात्मक शैलीमा आधारित छ। यो कवितामा प्रयोग भएका बिम्ब र प्रतीकहरू कहिलेकाहीँ अति यथार्थवादी र अमूर्त पनि लाग्न सक्छ। यस कारणले यो कविता पढ्दा सुरुमा जटिल लागे पनि समग्र प्रभावबाट बुझ्दा यो मानवीय अस्तित्वको खोजी गर्ने गहिरो दार्शनिक कविता बनेको छ। यही प्रयोगात्मक शैलीका कारण फर्सीको जरा नेपाली आधुनिक कवितामा ऐतिहासिक र महत्त्वपूर्ण कृति मानिन्छ। समग्रमा फर्सीको जरा केवल एउटा कविता मात्र होइन, मानव जीवन, समय, विश्वास र अस्तित्वको गहिरो खोज हो। कवि मोहन कोइरालाले साधारण प्रतीकहरू प्रयोग गरेर आधुनिक मानिसको सङ्घर्ष, असुरक्षा, आशालाई कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। यस कविताले पाठकलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्छ, मानिस वास्तवमा के हो? के ऊ केवल समयको सानो अंश हो, वा के उसभित्र अनन्त सम्भावना लुकेको छ? यही प्रश्न र खोजका कारण फर्सीको जरा आज पनि नेपाली साहित्यमा गहिरो अर्थ बोकेको चुनौतीपूर्ण र शक्तिशाली कविता मानिन्छ। उक्त कविता म वाचन गरेर सुनाउँछु। अनन्त विडम्बनाले, अनन्त हातले, अनन्त चिलले झम्टा मारेको वर्तमान एक टुक्रा समय, रक्तचापको डिग्रीमा चढेको पारो, जसलाई पर्खिरहेछौँ चल्ला बनेर। फलबाट देखाएर विश्वास दिइरहेछु, पूर्व विदा विश्वास, आउने विश्वास, बाँचिरहेको विश्वास, रङ्गका विश्वासै विश्वास, हामी नै विश्वास गर्न सक्दैनौँ, विश्वास कहाँ टाँसिएको छ जरा भएर। मलाई एक विश्वास भए पुग्छ, मलाई एक वर्तमान भए पुग्छ, आउने जाने त्यसैमा अनन्तको अनुहार हेर्न।
किनकि समय हिँडिरहेछ सडक सडकमा। यो काँक्रो आफै थाक्रोसित पाकेको थाकेर यसलाई टेबिलमा राख, यसलाई टेबिलमा राख, यसलाई टेबिलमा बाँड भेला भएर हामी बितेका गीत, हामी बितेका समय भोज गर, यसलाई टेबिलमा काट। एक हतारमा हतार, एक जीवनमा जीवन हात फिजाएको अनन्तमा ठिट लाग्दो विचार जे हामी रोप्न लागेका छौँ, नयाँ कोदालीले माटो नलागेको हातबाट सफलताका वजन बिनाको डल्ला फोरेर। टेबिलको विश्वमा फर्सीको शान्त बिहा समयको बारीमा अस्तित्वको वर्तमान शान्त बिउमा जहाँ पर्खिन सक्दछ एक मात्र अनन्तको कानो गोली भोज गर। लाठीले घुमाएको जातोमा पालो छोडेर वर्तमान दौडेको छ। कानो गोरुको हरियो चौरमा निम्त्याएर वर्तमान फर्केको छ। चट्टानले मिचेको अगेनोमा रोटी पोलेर वर्तमान लम्बेको छ। छकिनबाट घटाउ गर, अनन्त घट्टको तावा मात्र हो, काट भोज गर बितेको भुम्रो रोटी टेबिलमा, किनकि अनन्तले हामीलाई छली चिल झैँ झाम्टा मार्छ भूतले नङ्ग्रा लिएर। यद्यपि हामी अनभिज्ञ छैनौँ, परमाणुका लागि पनि ज्ञानले चहचहाइरहेका चाहन्छु। तिमी जे, म जे, हरेक पदार्थ हरेक अर्थमा, हरेक अर्थमा अर्थसित विभिन्न अर्थ, बिउ जस्तै फराकिला, बिउ जस्तै फराकिला, अनन्त जस्तै, सिङ्गै आकाश जस्तै, धरती जस्तै, समुद्र जस्तै, बिउ जस्तै फरासिला। हामी माटो, हरेक अर्थ माटो अर्थ। भुटिट्याउको आकाशमाथि आकाश कस्तो छ, मलाई हिँड्ने हिम्मत देऊ, म फर्सीको मन्टा हुँ, मलाई घुस्रिन क्षितिज देऊ, म तोरियाको जरो हुँ, मलाई उभिन दिशा देऊ, म पारिजातको थुतुनो हुँ, मलाई अनन्त फोर्न देऊ, म आफै समय हुँ। भुटिट्याउको आकाश आकाशिन छ, झुम्रोको फुल कोरलिनु प्रथम, भुटिट्याउको आकाश खुट्टा माटोमा उभिन्छ, मलाई हिँड्न देऊ, अनन्त फोरेर, म फर्सीको मन्टा हुँ, आकाश छेडिरहेको, म फर्सीको पात हुँ, क्षितिज उचालिरहेको, म फर्सीको जरा हुँ, पृथ्वी पक्रिरहेको, हामी अनन्त हाँगा, अनन्त जरा, हामी अनन्त लहरा, मलाई हिँड्न देऊ भुटिट्याउको आकाश खसालेर। म फर्सीको मन्टा हुँ, म आफै समय हुँ, म आफै अनन्त हुँ। प्रुफ रिडर मेरो कानको काने गुजीको पात्रा, मेरो कानको काने गुजी, पेपर वेटको पहाडमा दुकामारी विचारमाथि विचार अभियान, मसीको ओह्रालो उकालो, कागते कारखानाको स्वर, टाइपराइटरको पच्चाप ध्वनि। विश्वास नगर्ने मलाई काट र टेबलमा विश्वास गर, म फर्सीको जरा हुँ, आकाश हुँ म फर्सीको, आकाश हुँ म फर्सीको। धेरै धेरै धन्यवाद।